AI hype छ कि छैन? Definitely hype छ. Over hype छ कि छैन? Over hype पनि छ. AI is made to look like it can solve everything under the sun. It will automate everything and it will take over all other jobs and Terminator will arise. Recently Coursera came up with a list of top 10 emerging countries for AI talent. Nepal was in top 10. तपाईले सुन्नुभयो होला ChatGPT जब आयो, the second most uses was from Nepal. As an entrepreneur, what's the most important thing for a founder? Grit चाहिन्छ. Being able to handle everything that gets thrown at you and still believing that this will work and not giving up. Oh, it's your guitar भने हैन? हजुर मैले नबजाए धेरै भयो. तैले प्ले गर्नुहुन्थ्यो? मैले सितार बजाउँथे. पहिला मेरो सानीमा सितारिस्ट हो कि यहाँको. अनि युएस जाने भन्दा अगाडि 1 वर्ष ट्रेनिङ ल्याएको थिएँ सितारको. सितार पनि बोकेर गएको थिएँ. सितार त अझ कम्प्लिकेटेड होला नि गिटार भन्दा त मच कम्प्लिकेटेड. त्यत्रो के हुन्छ त्यसमा? It's a different instrument. अलिकति फरक हो. तर गिटार इज मोर फन. सितार चाहिँ अब त्यो के भन्छ, इट्स लिमिटेड छ नि त. ओन्ली इट्स मेनली 1 string भयो. So that होइन, स्ट्रिङ त धेरै हुन्छ तर the one that you play the most is just 1 string. अनि त्यो जार भन्छ त्यसमा 3-4वटा स्ट्रिङ हुन्छ तर लास्टमा गएर मोस्टली 1 string भयो. सो it's limited तर it has its own beauty. So सितार चाहिँ किन सिक्नु भएको त? सुरु भएको छैन है तर अहिले. सितार कि यो यहाँबाट सुरु गर्न मिल्छ? इट्स भेरी इन्ट्रेस्टिङ. यहीँबाट सुरु गरौँ न त. सो बाहिर जानुभन्दा अगाडि चाहिँ तपाईँले सितार सिक्नुभयो भनेर भन्दै हुनुहुन्थ्यो. सितार चाहिँ किन सिक्नुभएको? मेरो सानी आमा चाहिँ यहाँ सितार वादक हुनुहुन्थ्यो. अनि उहाँ चाहिँ उहाँको सितार सिकाइराख्नु धेरै भयो. लाइक प्लस मेरो ग्रान्डफादर म्युजिकमा हुनुहुन्थ्यो. मन्जुश्री स्कुल भन्ने चलाउनुहुन्थ्यो. अनि म त्यो आइएससी सकेपछि युएस जानुभन्दा अगाडि बिदा हुन्छ नि. अहिले त आजकल बिदा कम भयो क्या अरे. पहिला त 9-10 मन्थ्सै हुन्थ्यो. त्यति बेला चाहिँ अब म्युजिकमा इन्ट्रेस्ट थियो अनि सितार सिकेको. तर आई मिन लाइक आउट अफ अल द इन्स्ट्रुमेन्ट जस्ट बिकज लाइक घरमा नजिकै भएकोले फ्यामिली मेम्बर्सले अब बच्चा बेला मामा घर गएर हुर्किँदाखेरि सधैँ देखिरहेको भयो नि त, राइट. एन्ड द स्टुडेन्ट्स बिङ टट बाई सानियामा लट अफ स्टुडेन्ट्स. त्यो फेरि त्यो सिकाउँदाखेरि 6-7 जना एकैचोटि बजाएको सुन्दा त्यो हार्मोनी इज क्वाइट पावरफुल, राइट. एन्ड लट अफ अस गेट शेप्ड बाई चाइल्डहुड, वाट यु हियर, वाट यु इट. अनि त्यो सबैको हिसाबले आई थिङ्क द्याट आर अ लट अफ इन्फ्लुएन्स. त्यही भएर सिधा सिका मलाई अनि सिकेँ. सो प्लेइङ इन्स्ट्रुमेन्ट डज इट ह्याभ एनी प्रोफाउन्ड इफेक्ट अन भनौँ न यो क्रिएटिभिटीको कुराहरू आउँछ होला या भन्छ करियरको कुरामा अर्कै डिरेक्सनमा गए पनि डज द्याट होल्ड एनी सिग्निफिकेन्स? आई हेभ नो आइडिया. किनभने युजली भनिन्छ नि ट्राइङ टु प्ले एनी इन्स्ट्रुमेन्ट र लर्निङ एनी इन्स्ट्रुमेन्ट इट्स भेरी गुड फर कग्नेटिभ फङ्सनको लागि या भन्छ जस्ट ओभरअल लर्निङ अ न्यू इन्स्ट्रुमेन्टले चाहिँ के एड गर्छ भनेर भन्छ. हो त्यो डेफिनेटली भन्छ. अहिले चाहिँ त्यही भएर सो जस्तो मेरो छोरी अहिले सी इज अलमोस्ट 10 years old. उसले चाहिँ पियानो बजाउँछ. सी इज बिन लर्निङ सिन्स 6 वर्ष भयो पियानो एभ्री विक बजाइरहेको. अनि इट गिभ्स सर्टेन लेभल अफ के भन्ने अब डिफ्रेन्ट डिमेन्सन टु द क्यारेक्टर or a personality with appreciation for music. And they also say it unlocks your other side of the brain that's to do with creativity and all that, which later in life could help her in different ways, right? So let's get back to the main topic, America. So the company got listed on Nasdaq, so it was all over the news. Now for a layman कतिजनाले चाहिँ बुझ्नु हुँदैन होला त्यो कुराहरू हैन. अब न्युजमा त छ Nasdaq भनेर सुन्या होला मेबी कतिजनाले. Now for a Nepali company to be listed on Nasdaq, what does that mean? What's the gravity of that achievement? So let me first I'll just do a small correction, which is we're not listed yet. Okay. We are in the process of getting listed. So there's a certain major milestone we finished
तर we are still in the process. We still need to do filings. There's still SEC approval, and there's quite a few steps before we get listed. अनि हामीले अनाउन्समेन्टमा पनि भनेको थियो, the plan to get listed is sometime in Q2, probably June तिर हुन्छ होला, July तिर हुन्छ होला. So just to reiterate, because it has legal implications. All right. So what does that mean? So basically Nasdaq मा लिस्ट हुनु भने चाहिँ के हो खासमा? लिस्टमा Nasdaq मा लिस्ट हुनु भनेको चाहिँ बेसिकली अहिलेसम्म प्राइभेट कम्पनी थियो. All the shareholders को shares were private. Individual shareholders ले own गर्ने भयो. To buy or sell shares, you need company approvals and so forth, and it's not as liquid, right? यतिकै जसलाई पनि गएर बेच्न पाउँदैन. तर अब listed हुने भनेको चाहिँ basically you are taking the company को private shares and putting them all in public market. The owners are still the same, in addition to new investors who join as part of additional funding in going public. त्यसपछि जति पनि shares छ, the company, all of the shares are publicly tradable. So US मा यहाँ चाहिँ यहाँ नेप्से भने stock exchange भने जस्तै US मा there are multiple stock exchanges. त्यसमा चाहिँ the most popular ones, the big ones are NYSE stock exchange र Nasdaq stock exchange. Nasdaq stock exchange मा particularly tech companies चाहिँ धेरै Nasdaq मा list हुन्छ. So list हुने event भनेको चाहिँ all of your shares on that day. Let's say एउटा डे मा चाहिँ हामी लिस्ट हुने भयो भने त्यो दिन either in the morning before the market opens or the market closes, त्यति बेला चाहिँ the shares, all of it becomes tradable in publicly. त्यो भनेको basically कसैले पनि shares किन्न मन लाग्छ, Fusemachines को shares, anyone who has a trading account US मा भने then they can buy it. जति shares चाहिँ tradable बनाएको छ. So यो Nasdaq मा लिस्ट हुनको लागि चाहिँ what is the process like in just brief overview मा, या भन्छ चाहिँ what are the requirements गर्नुपर्ने चाहिँ के हो? So Nasdaq मा लिस्ट हुनको लागि there are certain set of requirements that you have to be able to fulfill. To fulfill भइसकेपछि चाहिँ mainly there is audit requirements, certain set of, like there's a PCAOB audits भन्छ, त्यो PCAOB auditsहरू सकाउनु पर्छ, which is required by the SEC. And त्यसपछि you have to prepare a set of documents where you have listed all your risks, your projections, business को plan के हो, कसरी grow गर्ने plan छ, त्यो सबै नै एउटा ठुलो document बनाउनु पर्छ, which हाम्रो केसमा which called S4 filing. अनि त्यो document चाहिँ governmentलाई दिएपछि governmentले चाहिँ goes through the document, they will ask questions. Basically, government is making sure that it's everything is properly done. It's a valid company, and the risks are also laid out so that anybody who's trying to buy shares, they know the risks. And government approval आएपछि चाहिँ Nasdaq सँग agree गरेर we pick a date. अनि त्यो date pick गरेर then we go public. So main thing we hear about a lot of companies is like one of the milestone goal भनेको चाहिँ company लाई public लग्ने हो भनेर, right? So why is that important for a lot of course the funding को कुराहरु हुन्छ होला हैन, तर apart from that what does it mean for a founder? So obviously one big thing is funding, right? Public जाँदाखेरि there's a significant amount of money that gets raised. There's a minimum guaranteed fundraise of $19.44 million. त्यो बाहेक there might be additional funds that comes through, which is likely. So that's a big event for the company because that's a completely new capital that gets injected in the company for growth, for the future growth. तर त्यो बाहेक founder or founding team plus सुरुको employees or the company, if the company has been around for a while, a lot of team members who have been in the company for a while, जोसँग stocks हुन्छ, company को shares हुन्छ अथवा stock options हुन्छ, which can get converted to shares, they all become public shares or public stock options. What that means is
basically they are now freely tradable. So it's less restrictive and it's become more and more closer to equivalent of cash. जसले गर्दाखेरि यो सुन्नुभयो होला नि like US मा like suddenly the founders are when they like large companies when they get listed there's a lot of exit that happens for a lot of people especially company go whole team line there is some liquidity events so that's another thing that's really good for everybody who's involved in the early days of founding and all the employees who've been there and helped in growth for the company. So Fusemachines journey, how did it start? I mean, like, SLC someone but you went outside. So forming a company, starting a company, tech ma, how did it start? Like childhood, education go perspective, grow, this is something you wanted to get into. मैले कम्पनी खोल्छु भनेर कहिले पनि सोचेको थिएन that was never part of the plan. म पहिलादेखि my family doesn't come from business family. मेरो mom was a school teacher, मेरो dad was engineer/lawyer. So कहिले पनि त्यो देखिरहन्छ नि कति बिजनेस फ्यामिलीमा लाइक यो बिजनेस गरेछ त्यो बिजनेस गरेछ यस्तो प्रफिट भएको छ वाट नट तर त्यस्तो कहिले पनि थिएन बट एजुकेसन वाज अ डिपली इन्ग्रेन्ड बिकज मम पनि स्कुल टिचर भयो सो त्यही भएर सिर्फ पढ्ने द्याट वाज द ओन्ली थिङ अनि पढेँ स्कुलमा राम्रै गरेँ त्यसपछि एसएलसी होइन आइएससी पछि गएको सो आई डिड आइएससी पनि राम्रो भयो अनि त्यसपछि चाहिँ मैले स्कलरसिप पाएँ युएसलाई अनि गट इन्टु फ्यु कलेजेस अनि युएसमा पढ्न गएँ अनि त्यहाँ पुगेपछि कम्प्युटर्स चाहिँ को बारे मुभीमा देखायो बढी त्यति बेला मसँग कम्प्युटर पनि थिएन यो कहिले कुरा गरेर छ हामी दिस 98 ओके 1998 अनि त्यति बेला चाहिँ धेरै जस्तो त मुभीमा देखायो अब अलिअलि इमेल चेक गरायो इन्टरनेट त थियो नभए त होइन तर अब हाम्रो फ्यामिलीमा थिएन त्यो बाहेक त्यति साह्रो इन्टरनेट त आइपुग्न सकेको थिएन अनि युएस पुगेँ युएसमा त अब जताततै कम्प्युटर लाइब्रेरी गयो अल त्यति बेलाको त्यो म्याक त्यो पर्पल ग्रिनवाला म्याकहरू थियो अनि एकदम रमाइलो सो देन आई स्टार्ट गेटिङ इन्टु कम्प्युटर्स अनि फर्स्ट इयरमा रिसर्च गरेँ अनि देन लगत्तै रिसर्च बेसिकली 99 को समरदेखि मैले एआई रिसर्च गर्न थालेँ हो सो द्याट्स लाइक 20 सधैँ 20 इयर्स भन्थेँ अब इफ यु काउन्ट इट एक्चुअली मोर लाइक 25 इयर्स भयो है सो 25 इयर्स भइसक्यो रिसर्च लाइक समथिङ टु डु विथ एआई तर सुरुमा इट वाज नट अबाउट building an AI company. It was all about learning about AI, passion for knowledge, education. AI research गर्दै गएँ नेपाली स्पिच सिन्थेसाइजर नेपाली स्पिच टु स्पिच ट्रान्सलेसन सिस्टम्स मैले त्यस्तोहरू कुराहरू बिल्ड गर्दै गरेँ त्यति बेला यहाँ कसैले त्यति मतलब त थिएन त्यो पारे अनि पिएचडी गरेँ अनि कोलम्बिया युनिभर्सिटीबाट पिएचडी गरेँ एआईमा नै द फोकस्ड अन ल्याङ्ग्वेज त्यसपछि पहिलादेखि स्पिच टु स्पिच ट्रान्सलेसन सिस्टम बनाउनु मन थियो मलाई I think it's also probably influence of a movie or whatnot. एकदम cool छ नि नेपालीमा बोल्यो इङ्ग्लिसमा आउँछ इङ्ग्लिसमा बोल्यो नेपालीमा आउँछ होइन कतिवटा मुभीमा त्यो इयरपिस लाउँछ अनि त्यसपछि लाइक त्यो ल्याङ्ग्वेज ट्रान्सलेसनको लागि होइन त्यो सधैँ पहिलादेखि एकदम फेसिनेटिङ लाग्थ्यो द्याट वाज पार्टली वाट आई वाज स्ट्राइभिङ फर त्यही भएर नेपाली स्पिच सिन्थेसिस अनि नेपाली मेसिन ट्रान्सलेसन नेपाली स्पिच रिकग्निसन यु पुट इट अल टुगेदर नेपाली टु इङ्ग्लिस स्पिच टु स्पिच ट्रान्सलेसन त्यसै गर्दै जाँदाखेरि पिएचडी सकेपछि आई जोइन्ड आइबिएम वाटसन आइबिएममा चाहिँ वान अफ द बेस्ट टिम इन द वर्ल्ड थियो द्याट डिड स्पिच टु स्पिच ट्रान्सलेसन त्यो गरेँ अनि त्यो गरिसकेपछि चाहिँ 2012को एन्ड 2013को बिगिनिङतिर मैले चाहिँ आइबिएम छोडेर कोलम्बियामा पनि पढाउन थालेँ अनि कम्पनी सुरु गरेँ इट वाज मोर अफ त्यस्तो पहिलादेखि प्लान गरे भन्दा पनि इट वाज मोर अफ गर्न के मन थियो अनि सुरु गरेँ 2013मा सो आई बेसिकली लेफ्ट आइबिएम एन्ड स्टार्टेड द कम्पनी सो 1999देखि तपाईँले आर्टिफिसियल इन्टेलिजेन्सतिर रिसर्चहरू गराउनु भएको छ सो वाट वाज इट लाइक ब्याक देन किनभने चाहिँ फर द मोस्ट पिपल फास्ट मेजोरिटी अफ पिपल लट अफ पिपल गट इन्ट्रेस्टेड या भन्छ एकचोटि हेर्न थालेको बिकज अफ च्याट जिपिटी आएपछि हो त्योभन्दा अगाडि अफकोर्स लट अफ वर्क भइरहेको थियो
1999 is a time जुन बेला चाहिँ Y2K को बारेमा people were very confused होइन I was a little kid त्यतिखेर जो हल्ला चाहिँ सुनेको थिएँ I didn't know त्यसको implications के हो but अहिले हेर्दाखेरि चाहिँ like त्यो वर्ल्ड नै सबैजना आत्तिरहेको टाइम थियो एकदम Okay, so दुईटा क्वेसन है एउटा भन्नु भनेको what was Y2K like होइन for a lot of people who were already in tech अरू कुरा भन्नु भनेको चाहिँ 1999 मा AI मा हुन चाहिँ के भइरहेको थियो एक्चुअली So first question Y2K मा त एकदम सबजना डराएको थियो राइट के हुन्छ भन्नु भने त खासमा हुने चाहिँ के थियो बेसिकली सबैजना चाहिँ पहिला कम्प्युटरमा डेट स्टोर गर्दाखेरि राइट यो फोर लेटर्सको 4 डिजिटको सट्टा लाइक यु नो 2 डिजिट्स राइट लाइक सो मन्थ 01 डेट 01 अनि 2001 भन्यो भने 01 हैन अहिले पनि कति धेरै छ त्यसरी नै युज गरेर सो पहिला स्पेशली कम्प्युटरको मेमोरी कम थियो स्टोरेज कम थियो त्यो सबै हिसाबले डेटको स्टोरेजको सिस्टमै त्यसरी बनायो सो लट अफ सफ्टवेयर गट रिटन इन 90s सबैमा डेटको स्टोरेज चाहिँ 0 लाइक 2 डिजिट 2 मन्थ 2 डेट एन्ड 2 इयर्स तर 2000 हुँदाखेरि जब 00 हुन्छ इज इट 1900 or इज इट 2000 or इज इट सम अदर सेन्चुरी कम्प्युटर चाहिँ इट विल गेट कन्फ्युज भन्ने कुरा भयो राइट स्पेसली कति कुरा अब जस्तै ब्याङ्किङहरूमा इन्ट्रेस्ट रेट कम्प्युट गरिरहेछ भने एउटा इयरबाट अर्को इयरमा सबट्र्याक्ट गर्छ नि त राइट अब त्यस्तो कुराहरूमा पनि लाइक 1999 97बाट 99 सम्म 99 माइनस 97 2 वर्ष भयो भने अब 00 मात्रै भएपछि त अब कति सबट्र्याक्ट गर्ने राइट त्यस्तो खालको त्यो त सानो इस्यु भयो तर ब्याङ्किङ इनर्जी कम्पनी धेरै ठाउँमा सेम कुरोमा युज भएको थियो सो एभ्रीबडी गट रियली स्केयर कि के हुन्छ त अब Y2K को दिन December 31st 1999 राइट विच इज January 1st 2000 हुँदाखेरि म चाहिँ टाइम स्क्वायरमा थिएँ इट वाज सबैजना डराइरहेको थियो अनि म साथीहरूसँग इभन पिपल इन्टु जो चाहिँ टेकमा काम गरेर जो पनि डरायो बिकज कतिलाई सल्युसन के हुन्छ मलाई थाहा थिएन अनि मलाई अहिले पनि याद छ म त्यो टाइम स्क्वायरमा हुँदाखेरि न्युयोर्कको टाइम स्क्वायरमा हुँदाखेरि सबै साथीहरू चाहिँ ल अब के भइहाल्यो भने चाहिँ कसरी भाग्ने भनेर प्लान भनिरहेको छ जे पनि हुनसक्छ कहाँ चाहिँ जाने कता होटेलको लबीमा छिर्ने भाग्ने हो कि सबैतिर भाग्ने हो कि होइन सो आउट अफ नट जस्ट यो इनसाइड कम्प्युटर्स एन्ड कोड्स एन्ड हुन्छ नि इलेक्ट्रोनिक डेटा भन्दा बाहिर पनि यसको इम्प्लिकेसन्स हुन्छ भन्ने थियो फिजिकल वर्ल्डमा अभियसली अब इलेक्ट्रिसिटी ग्रिड नै झ्यामा अफ भयो भने राइट अब डिफेन्समा हुने सिस्टम्सहरू कन्फ्युज भयो भने ब्याङ्किङको सडनली एटिएम मसिनहरू कन्फ्युज भएर पैसा एक्सेस भयो भने पिपल वर रियली अफ्रेड तर केही पनि भएन पार्टली बिकज आई थिङ्क लट अफ स्पेसली क्रिटिकल कम्पोनेन्ट सफ्टवेयरमा लट अफ एकदम धेरै मान्छेहरू हायर गरेर सफ्टवेयर फिक्स गर्यो अनि त्यसले गर्दा Y2K चाहिँ भएन अब त्यति बेला एआई त अब कसैको पनि दिमागमा थिएन अभियसली राइट टेक त इट वाज बर्जनिङ त्यति बेला अब त्यो के भन्छ युएसमा पर्टिकुलरली टेक मार्केट त राम्रो थियो पछि क्रास पनि भयो तर 98, 99 त्यस्तोतिर nobody really cared about AI besides the people who really wanted to learn AI. It was all passion for knowledge, passion for AI को knowledge. अनि त्यति बेला त्यही भएर रिसर्च कन्फरेन्सहरू त हुन्थ्यो AI रिसर्च कन्फरेन्सहरू हुन्थ्यो म पनि गएको थिएँ एज अ स्टुडेन्ट अनि इट वुड बी अ भेरी स्मल कन्फरेन्स वेयर you know 300-400 जना हुन्थ्यो रिसर्चर्स PhD स्टुडेन्ट्स पोस्टडक्स प्रोफेसर्स साइन्टिस्ट इन्डस्ट्री रिसर्चर्स दे वुड अल ग्यादर टुगेदर एन्ड टक अबाउट सेट्स अफ प्रब्लम्स क्वेसन एन्सरिङ सिस्टम भन्यो अथवा समराइजेसन सिस्टम भन्यो एन्ड वाट नट एन्ड टक अबाउट ए यो एल्गोरिदमले यस्तो भयो यो एल्गोरिदमले यस्तो भयो अहिले त अब इफ यु गो टु AI कन्फरेन्स इट्स थाउजन्ड्स अफ पिपल एन्ड देयर आर लट अफ पिपल हु डोन्ट रियली देयर फर AI knowledge होइन कि अब इट्स मोर अफ नेटवर्किङ कसरी युज भइरहेको नो हाउ तर डिप AI अन्डरस्ट्यान्डिङको जुन चाहिँ पहिलाको रिसर्च कन्फरेन्सेसहरू हेभ कम्प्लिटली ब्लोन अप सो पहिला बेसिकली सानो स्केलमा इट वाज अ स्मल वर्ल्ड अफ रिसर्चर्स डुइङ रिसर्च इन AI सो जस्तो कि पछि गएर हामीहरूले
अहिले इन्टरनेट जसरी युज गरेर आएको छ, जुन बेला इन्टरनेट आएको थियो त्यतिखेर हामीले सोचेको थिएनौँ यसरी युज हुन्छ भनेर, ब्याङ्किङदेखि लिएर एभ्रिथिङ इट्स पार्ट अफ आवर लाइफ। त्यतिखेर त्यसको इम्प्लिकेसन्स थाहा थियो नि, त्यतिखेर मेबी इमेल भनेर बुझाएको थियौँ होला हामीले, मेबी कनेक्टिङ टु अ फ्यु सर्भर्स, मेबी इभेन्चुली गेम्सहरूको कुराहरू आयो होला, डेटा स्टोरेजको कुराहरू आयो होला। नाउ वी सी द हराइजन, यो हुन्छ नि इट हेज रियली ब्लोन अफ होइन। एआईको त्यति बेला चाहिँ कहाँ युज हुन्छ जस्तो लाग्थ्यो? त्यति बेला पर्टिकुलरली मेरो रिसर्च चाहिँ ल्याङ्ग्वेज रिलेटेड थियो, सो त्यही भएर त्यति बेला युज केस भनेर बिजनेस एप्लिकेसन्स को बारेसम्म त सोचिसकेको थिएन, किनभने सिस्टमै त्यति रेडी भइसकेको थिएन। तैपनि भइहाल्यो भने पछि युज केस हुने भनेर चाहिँ क्वेसन एन्सरिङ सिस्टम्स, फर इक्जाम्पल अहिले च्याट जिपिटी जस्तै तर मच सिम्पलर भर्जन वेयर आई रिमेम्बर वान एप, एउटा त्यो विन्डोजको सम काइन्ड अफ डसमा चल्ने काइन्ड अफ थियो एउटा, त्यो माइक्रोसफ्ट क्लिप जस्तो। नो आइडिया, त्यस्तै हो क्या अरे, लाइक डसको ब्याकग्राउन्ड हुन्छ नि, यु आस्क द्याट सर्टन क्वेसन्सहरू त्यसलाई सोध्यो भने त्यसपछि एन्सर्स आउने, या काइन्ड अफ लाइक द्याट, एकदमै सिम्पल भर्जन अफ च्याट जिपिटीले जे गरेर आएको, तर इट वाज लाइक एकदमै फ्यु क्वेरिजहरू मात्र थियो होला त्यसमा त्यतिखेर। सो क्वेसन एन्सरिङ सिस्टम बारे रिसर्च हुन्थ्यो, मसिन ट्रान्सलेसन बारे रिसर्च हुन्थ्यो, कम्प्युटर भिजन बारे रिसर्च हुन्थ्यो। सो त्यो अहिले सो आई थिङ्क वाट थिङ पिपल डोन्ट रियलाइज इज जुन चाहिँ अहिले च्याट जिपिटी चलाएर क्वेसन एन्सरिङ सिस्टम बनाएको छ र इन्टरेक्टिभ च्याट सिस्टम बनाएको छ, त्यसमा रिसर्च भएको 40 वर्ष भयो। अहिले तुरुन्तै आजको भोलि म्याजिकली बनाएको होइन कि। There's a history of a lot of PhDs, a lot of postdocs, a lot of professors, scientists toiling over the last 30-40 years, incrementally improving it to a point where there were some alikati step up innovations like transformers and so forth, which enabled large language models to be possible, which generated a ChatGPT or ChatGPT like systems. So अब अहिले चाहिँ सेम कुरालाई अझ पनि एडभान्स गर्ने कुरा छ होइन, तर त्यहीको ओरिजिनेसन हेर्नु भने सेम कुराहरू नै रिसर्च चाहिँ भइरहेको थियो 99 मा पनि। सो ओके, सो यु डिसाइड त्यसपछि कि लाइक ब्याक टु द कम्पनीको कुरामा, यु डिसाइड लाइक कम्पनी स्टार्ट गर्छु भनेर होइन, त्यो पनि लाइक हाउ डिड यु कम अप विथ द्याट? किनभने चाहिँ स्टार्टिङ अ कम्पनी तपाईँले भने सो यु नट फ्रम बिजनेस ब्याकग्राउन्ड होइन, अनि सेम थिङ विथ मी, लाइक आई हेभ अ फ्यु कम्पनीज अहिले आएर, तर लाइक मेरो हाउस होल्ड ग्रोइङ अप इन माई हाउस होल्ड एभ्रिबडी वाज लाइक वर्किङ इन आफ्नो आफ्नो जब्समा भनौँ न। अनि कम्पनी खोल्ने भनेको त द्याट्स सच अ म्यासिभ रिस्क, अनि मोस्ट लाइकली इट विल फेल टाइपको, या भने चाहिँ जेन्युनली आउट अफ कन्सर्न। हाउ वाज इट लाइक फर यु, तपाईँको अराउन्डको पिपल? दिस इज अल्सो अगेन वेयर टकिङ अबाउट लाइक अलिकति अगाडिकै कुरा गरेर आएको छ। सो त्यो इन्भाइरोमेन्ट कस्तो थियो तपाईँलाई? कतिको हाउ मोटिभेटेड वर यु, अर कतिको सपोर्ट थियो त्यो पर्सपेक्टिभबाट? अब कम्पनी खोल्छु भन्दाखेरि देयर इज सम लेभल अफ कमिटमेन्ट वान हेज टु बी रेडी टु गिभ, अनि त्यो रेडी छ भने स्पेसली आई थिङ्क यो कति सुरुको एन्टरप्रेन्योर्सहरूको नाइभिटी जुन हुन्छ सुरुमा, विच एक्चुली वर्क्स इन फेभर। मलाई अस्ति पनि कसैले भन्दै थियो कि कतिचोटि कतिजनालाई एकदम धेरै एक्सपिरियन्स भइसकेपछि सुरु गर्ने भन्दा अगाडि नै यु नो सो मेनी थिङ्स द्याट विल गो रङ एन्ड यु डोन्ट स्टार्ट बिकज यु नो द लाइकलीहुड अफ फेलिङ इज भेरी हाई भनेर। अनि कहिलेकाहीँ चाहिँ वेन यु हेभ नेभर डन द्याट द नाइभिटी एक्चुली वर्क्स इन फेभर बिकज you don't know it's not going to work. होइन? So त्यो नाइभिटीले you have this like the utmost belief that it probably will work out भन्ने खालको त्यो पोजिटिभ एटिट्युड हुन्छ नि, त्यसले गर्दाखेरि चाहिँ if you are able to keep up with it in a long run, then you start to learn all the things that could go wrong and how to fix it, and then keep on doing it. So that's basically what it is. म त academic, I didn't अहिले सोच्यो भने लाइक इट वाज कम्प्लिटली क्रेजी आइडिया होइन, तर आई वाज नाइभ, अभियसली भेरी नाइभ, नो business background, never done it, just a researcher who said, okay, let me build something and try to sell and see if it works.
obviously luck is needed and whatnot. So त्यसरी सुरु भयो. Yeah, because you running a company and being a skilled person in that field are completely two different things. Yes. Right? Same thing happened to me. मैले start गर्दा back in 2013. मेरो passion र interest जुन फिल्डमा थियो त्यो बिजनेस स्टार्ट गरेपछि आई रियलाइज कि त्यो प्यासन र इन्ट्रेस्टले मात्र हुँदैन रहेछ. देयर आर एडिसनल सेट अफ स्किल्स द्याट यु निड टु अक्वायर इन अर्डर टु रन अ सक्सेसफुल कम्पनी भनेर. फर यु सुरुमा इनिसिएट गर्दाखेरि अल्दो एन्ड देन त्यो नाइभिटीको कुरा जुन गर्नुभयो आई क्यान टोटली रिलेट टु द्याट. त्यतिखेर तपाईँले कस्तो आई मिन लाइक इन्भिजन गर्नुभयो? वाट वाज द कम्पनी गोइङ टु बी लाइक? अफकोर्स यत्रो धेरै त सोच्नु भएको थिएन होला. थिएन अभियसली. त्यति बेला सिर्फ एउटै मात्र पर्पज थियो. एन्ड एज द नेम सजेस्ट my goal was to fusing machines with humans go day-to-day lives. And that's the name of the company, Fusemachines, right? Fusing machines. So suruma it was more about as a person and as a company I'm setting up, can we make an impact? Can we build something that can sort of fuse with human go day-to-day? Until silsilama we started building dialogue systems or like chatbot that would interact in customer service systems. So त्यति बेला more of त्यस्तो खालको बेस्ट सिस्टम बनाउन सकिन्छ कि सकिँदैन र मोस्ट लाइकली सकिन्छ होला बेसिकली. किनभने अल मैले चिनेको त्यही काम गरिरहेको मोस्ट अफ द प्रोफेसर्स आर जस्ट इन द ल्याबमा बसेर त्यसलाई के भन्छ प्रोडक्टाइज गरेर बेच्न खोजेको छैन. सो देयर इज एन अपर्च्युनिटी भन्ने हिसाबले सुरु गरे हो. सो द फोकस वाज नेभर अन यत्रो कम्पनी बनाउन खोज्छु होइन, यस्तो रेभेन्यू हुन्छ एन्ड नन अफ द्याट. इट वाज मोर अफ can I build a really, really good and cool product? And that's how it got started. Yeah. So start गर्ने बेलामा what was the process like? I mean, you of course want to work in AI and you have certain aspirations कि ल यो कामहरू म गर्छु यसरी गर्छु भनेर. तर when it turns into a company, when you start a company, there are अरू set of work or processes that goes into it. Yeah. होइन, अब एउटा टिमको कुराहरू होला or maybe workflow को कुराहरू हुन्छ होला or lot of other things. So what was the initial process like? So the initial process, as you said, being expert in one field doesn't really mean you know how to run a business, right? And as I said before, I was an academic. I knew how to build speech and AI language AI systems, but knew nothing about starting a business. So first thing नै गर्नु परेको was okay, मलाई language systems बनाउन आउँछ because that's up to 2013 मै I had started in 90. 15 वर्ष त भइसकेको थियो. सो अब बिजनेस गर्ने हो भने त्यसलाई चाहिँ केमा अप्लाई गर्दाखेरि मोस्ट लाइकली देयर इज गोइङ टु बी पोटेन्सियली अ सक्सेसफुल आउटकम. सो त्यो सोच्दाखेरि देन यु डु अ लिटल बिट अफ मार्केट स्टडी, यु डु अ लिटल बिट अफ रिसर्च. त्यो गर्दाखेरि वी जुम्ड इन टु कस्टमर सर्भिस अटोमेसन. सो युएसमा त्यति बेला वर्षको अलमोस्ट 2 बिलियन कल्स जान्थ्यो कल सेन्टर्सहरूमा. कल सेन्टर इज ह्युज एक्सपेन्स फर लट अफ कम्पनी. सो मलाई चाहिँ के लाग्यो भने अब कल सेन्टरको पोर्सन अफ द इन्टरेक्सन 2 बिलियन इन्टरेक्सन्स जुन हुन्छ एन्ड युजर्सले कल सेन्टर एजेन्टसँग कुरा गर्ने, त्यसलाई अटोमेट गर्न सक्यो भने कि देयर माइट बी अ बिजनेस भनेर. सो त्यो हिसाबले expertise got tied up with a pain point or business problem, and that sort of became the thesis of the company, Rasuruko product, which is a call center automation system. Tara, that's just a vision, right? The reality malana product banu paryo. As you said, processes are set up garnu paryo. So product banana is suruma first I wrote the code myself. 19,000 something line of code was what I wrote as the first engineer in the company, I guess, and the founder of the company, because there was nobody else. So my thing, basically man ko apartment ma suru gare, and then I wrote the code, stayed in the apartment and just every day code lekhday gaera first product pani banyo. And त्यही दौरानमा I hired 2 of my friends who could help in other things. एकजना टेकमा एउटा ओभरअल सेल्स खालको कुराहरूमा who could help set up processes. अनि बिस्तारै सिक्दै गयो बेसिकली. Lot of mistakes obviously,
And we started setting up processes, team banyo, company legally formed bio, and all that. And that's sort of the genesis. And suruma it was मैले सुरु गरेको केही पछि जोइन गरेको. There were 2 friends and we stayed in the living room, all 3 of us, in the apartment. अब फेरि Manhattan, the apartments tend to be quite small. So the office was the living room. अनि हामी तिनैजना लिभिङ रुममै अनि बेसिकली एकजना भुइँमा सुत्थ्यो, एकजना कचमा सुत्थ्यो. त्यसरी गरे त्यो सुरुमा चाहिँ. सो यो इनिसियल डेज जुन हुन्छ नि त कम्पनी स्टार्ट गरेको, यु डोन्ट नो एउटा इनिसियली चाहिँ ल एकदमै हाई एस्पिरेसन्स हुन्छ. वेन यु स्टार्ट वर्किङ अनि त्यसपछि त्यो ट्र्याक्सन नपाउने पिरियडसम्म क्या स्टार्ट गरिसक्यो, युर भेरी मोटिभेटेड, ट्र्याक्सन पाइसकेपछि युर भेरी मोटिभेटेड. त्यो बिचको जुन डिप भ्याली छ नि त त्यतिखेर यु आर काइन्ड अफ ट्राइङ टु फिगर इट आउट. किनभने नाउ युभ अल्सो रियलाइज कि ओके स्किल मात्र होइन, अदर थिङ्स पनि मैले बुझ्नुपर्ने छ. आई निड मेबी टिम्सहरू, आई निड मेबी सर्टन बिजनेस मोडल मैले रिफाइन गर्नुपर्ने छ, एन्ड लट अफ थिङ्स होइन. त्यो टाइम पिरियड वाट वाज इट लाइक? किनभने नाउ यु हायर 2 अफ यर फ्रेन्ड्स एज वेल. सो ट्र्याक्सन कहिलेदेखि पाउनु थाल्यो? त्योभन्दा अगाडि के थियो? That's the toughest period for any, like, as you have multiple businesses, you're founders, so you know, and many founders also, I think, have come to realization कि त्यो जुन चाहिँ भ्याली भन्यो नि, that's hard. That's very hard. It's very lonely, especially if you're the solo founder and there's no co-founder. It's very, very lonely. It's a lot of sleepless nights. It's the stress, right? You have embarked on the endeavor, you sort of see where it could be, तर भइरहेको छैन. प्रडक्ट बनेछ, किनिरहेको छैन. प्रडक्ट बनेछ, युजर्सहरू साइन अप गरिरहेको छैन र युज गरिरहेको छैन. एन्ड त्यो प्रडक्ट मार्केट फिट गर्नको लागि इट्स लाइक वान अफ द टफ टाइम्स. सो 2013 हामीले प्रडक्ट बनायो. अनि हामी एक्चुली लकी भयो. मैले आज बिहान पनि भन्दै थिएँ. बेसिकली we got New York City government as for our first client. Okay. Which is... How did that happen? Basically, intro through to intro भयो एउटा डिपार्टमेन्टमा New York City मा, and then we gave a demo to it, like basically deputy commissioner. अनि they had a pain point. Basically, New York City मा चाहिँ 311 भन्ने सिस्टम छ where they get a lot of calls from citizens. अनि त्यही मध्ये one of the things they get a lot of questions about is opening new businesses. अनि एकदम धेरै क्वेसन आउने भएर they had created almost a separate set of group of people to answer those questions. यो permit कसरी लिने, यो कसरी सुरु गर्ने, and so forth. अनि so they wanted to automate that. हामीले पिच गरेको कुरो मिल्यो. अनि then we gave a demo after demo after demo, all the way up to 2 deputy mayors, and then it got launched. And it was a big win at that time, which helped us get funding as well and so forth, because suddenly there was a product, there was a certain level of product market fit. About एउटा client the product market fit भन्नु मिल्दैन, तर at least from a pain point perspective, there was a paying client and so forth. So that's 2013 भयो. So sort of traction started, but not there yet, होइन. अनि तर 2014 तिर चाहिँ traction चाहिँ अलि आउन थाल्यो, because then we started working with banks, larger banks. तर that's when we should have, and we also raised some money, हाम्रो seed funding पनि आयो. That's when we probably should have made bigger jumps on traction and whatnot. But we did not. And this was the valley, as you said. Right? And some of that happened partly because of our own mistakes. And I think one of the big mistakes was not understanding how difficult sales is. How difficult particularly enterprise sales is. New York City government जुन चाहिँ luckily पायो, सहिलै रहेछ, बिजनेस त त्यस्तो गाह्रो हुँदैन रहेछ भन्ने भयो. But that was obviously not the case. We did a lot of POCs, a lot of trials and whatnot. That it did not translate into high-paying clients and revenue. Revenue at the end of it, business like the revenue jayo. And as you said, that was our dull period from 2014, 2015, for quite a few years actually. It was very, very hard.
अनि त्यही बेला चाहिँ अब त्यो you and me have gone through the same process where यो बिकिरा छैन भने त्यसपछि यसलाई कसरी मोडिफाई गर्ने अथवा maybe there is another product which would sell, right? And this you start to get more and more stressed because time is running out, funding is running out. And that's sort of what we were doing, trying to explore what works, what does not work. We built other couple different products. And त्यही बेला चाहिँ we started the services side of business, which is people were starting to think about AI and they wanted to build AI things, AI products, AI software, and they did not have any AI talent. हामीले त्यति बेलासम्म त 3-4 वर्षमा त एकदम धेरै AI engineers train गरिसकेको थियो. So त्यो भएकोले we can help. But that's how the service business started, and that started taking off. Until take off भएर अनि revenue आउन थालेपछि that's when the traction happened. अनि तर त्यसपछि चाहिँ we again said the services एकदम business growth revenue stable हुन थालेपछि all the product we had, now we knew how to sell as well. Because we could hire enterprise sales team, and now we are mostly dealing with very large enterprise companies in the US, like the largest retailer, largest fashion brand, and so forth. And त्यो भएपछि then we started bringing our old product back as well. And then again went to the roots and started building very similar products, but with a new tech, with new LLMs and so forth. So त्यही भएर अहिले चाहिँ we have AI Studio, couple of AI engines, AI services, all put together as a company that provides AI solutions. So जुन तपाईँले अघि भन्नुभयो कि that was the time जुन बेला चाहिँ expand funding आउन थालिसकेको थियो, and you should have expanded. And funding आइसकेको थियो, we should have spent the money on the right thing. Okay. Which was building up enterprise sales team. But I think with a lot of founders with tech background who are engineers themselves, they have the inclination of doing what they like the most, which is the product. Which is a product. And you keep building product, you keep adding features, right? You're expanding the product. You पनि add गर्ने, you feature पनि add गर्ने, you पनि not spending enough time on sales, not spending enough money on sales, marketing, any of that, right? And I think I've seen this happen with other tech founders as well, and I am the victim of the same thing, which is like as humans we like to do things that we're good at. Yeah, we naturally get inclined to it. True. So if you're a founder with a very deep engineering background and you know how to build things, that's how you end up focusing, spending more and more time. But as a founder, as a CEO, your job is not that, right? Like especially certain level product बनिसकेपछि you got to figure out growth को लागि के चाहिँ चाहिन्छ त्यसमा time spend गर्ने. तर अब we are at the end humans, right? We like to do things that we are good at. And I was good in engineering, so I naturally spent more time on it, and that was a mistake. At that point, I should have spent a lot more time on sales and marketing, spend more funding that came on sales and marketing, which I did not. Yeah, I think a lot of people got a mistake. When I talk to a lot of young entrepreneurs, and this is the same mistake I did myself. You know, I was like the guy with skill. अनि मलाई के लाग्थ्यो भनेपछि build the best product अनि सबै त्यो सेल्स त भइ नै हाल्छ, त्यही नै हो मार्केटिङ, वर्ड अफ माउथ आफै नै त्यो रोल हुन थाल्छ अनि त्यो स्नोबल भएर ठुलो भएर जान्छ भनेर. बट द्याट्स नट द केस. आई मिन लाइक द्याट्स अ डेडिकेटेड पार्ट अफ अ बिजनेस जुनमा चाहिँ प्रायोरिटाइज नै गर्नुपर्छ, त्यो नगरेर हुँदै हुँदैन. एन्ड लट अफ अस वाट वी डु इज गुड प्रडक्ट छ, योभन्दा अझ बेटर बनाऊ, अझ बेटर बनाऊ, अझ बेटर बनाऊ, वेयर बाई त्यो एनर्जी हामीले अरू ठाउँमा इन्भेस्ट गरिसकेको भए अन सेल्स एन्ड मार्केटिङ मेबी मोर रेभेन्यू आउँथ्यो होला र त्यो प्रडक्ट आफै इन इटसेल्फ नै इम्प्रुभमेन्ट हुँदै जान्थ्यो होला. या सो यो रियलाइजेसन धेरै ढिलो भयो मलाई होइन. त्यो नहुँदाखेरि चाहिँ द्याट वाज द डल द लो पिरियड्स. अनि त्यो एट द एन्ड अफ इट आई हेभ अ सेन्टेन्स द्याट आई पुट टुगेदर that I repeat to myself, and I think I've said this sentence to other young entrepreneurs, especially with tech background, is just because you build it doesn't mean people will use it. And just because people use it doesn't mean people will pay for it. And until somebody pays for something that you have produced, there's no business. Right? There needs to be revenue coming out. So त्यो चाहिँ त्यो understanding आउन टाइम लाग्छ के. तर भने पनि र कुनै यङ एन्टरप्रेनरलाई यही कुरा मैले भने
it takes time to really understand it, because some of the founders and entrepreneurs have to go through the same journey and see that that is actually the case. And the earlier you realize that, the likelihood of success is higher, because with a lot of entrepreneurship with business, time to ni, like survive हुन सक्दै गयो र ग्रो बिस्तारै भए पनि ग्रो हुँदै गयो भने then you have a business. But a lot of, like 90% of the startups die within the first couple of years because you run out of money. Yeah, the runway is limited. Runway is very limited, right? So that's why, like, startup, like making critical decisions early on and doing the right decisions are quite important. And especially tech founders are like you issues things, which is they are focused. They don't spend enough time on other things besides the product. Yeah, for me it was कस्तो थियो भनेपछि यो marketing र sales भने के कस्तो, in my head that was such a unethical thing to do जस्तो kind of के है, like build the product मान्छेहरु आफै आउँछ किन मार्केट गर्नु पर्यो टाइपको, किनभने द वे पहिला एड्सहरु टिभीहरुमा आउँथ्यो नि त, र त्यसले गरेर चाहिँ मलाई चाहिँ त्यो भनेको अनएथिकल थिङ हो है जस्तो फिल हुने कि दे सेल यु प्रोडक्ट्स जे पे त्यही प्रमिस गरेर, अनि अब आई थिंक अहिले मोर कन्ट्रोल छ, ब्याकल्यास पनि पाउँछ इफ ब्रान्ड्सहरुले दे ओभर प्रमिस एन्ड क्यानट डेलिभर। त त्यतिखेर चाहिँ त्यसरी नै त्यो एसियन स्काई सप के भने टिभीहरु बीचमा एडहरु आउँथ्यो, एब रोलर्स दिस एन्ड द्याट भनेर यस्तो हुन्छ उस्तो हुन्छ, such an unethical thing to do जस्तो भनेर फिल हुन्थ्यो कि मलाई। अनि त्यसपछि मार्केटिङ त नाउ अहिले आएर पो people have understood कि मार्केटिङ इम्पोर्टेन्ट छ, ब्रान्डिङ इम्पोर्टेन्ट छ। त त्यतिखेर फर सम रिजन आइम लाइक त्यो त आफै भइहाल्छ नि, लाइक फाइनेन्सेस पनि होइन, दिज आर द थिङ्स यु डोन्ट वान्ट टु लुक इन्टु होइन, यु जस्ट वान्ट टु फोकस अन तपाईँले भने जस्तो द थिङ द्याट युर गुड एट, एन्ड द्याट्स द मेन हुन पनि एउटा हिसाबले कि सेन्टर थिङ नै प्रडक्ट हो। बट देन लाइक द प्रडक्ट डजन्ट वर्क र त्यो कम्पनी डजन्ट वर्क इफ इट्स नट मार्केटेड र फाइनेन्सेस आरन्ट टेकन केयर अफ। Exactly. It's a like company grow garnalai, there is so many different ingredients that needs to come together, and these are some of the ingredients that needs to come together with the right mix and so forth. It's called reverse side bin there too, where there's companies with no technical background of any kind trying to build a deep tech with the founder not knowing anything about tech and starting to sell everything under the sun, saying it will do all of this, right? And people buy into it, and then they start to use it, and or start to get a demo or start to try to use it and realize it's nothing like what was promised. Like a lot of shitcoin products blockchain आइरहेछ। So त्यो पनि हुन सक्छ हैन, so त्यो पनि हुन्छ नभए that happens as well. So but like I said at the end of it, we gravitate towards comfort, which is doing the thing that we are the best at, and not spending enough time on things that we're not good at, because we don't want to face it that we're not good at it. But if you are a founder and CEO, then you have to force yourself to find out what are all the things you're not good at, and learn about it and try to address those as much as you can. पछि ठुलो हुँदै गएपछि you can hire people for it. But सुरुमा त you don't have funding to hire all these people, right? So एउटा heavy loaded question सोच्छु म तपाईहरुले, as an entrepreneur, no, not just as an entrepreneur भन्दिनँ म, as a CEO मात्र पनि, because you are the founder and that's a very specific position to be in. What's the most important thing for a founder, एउटा entrepreneur को लागि? What's the most important? Of course there are so many things like product होला, sales, this and that, a lot of things. If there's one thing that you need to emphasize on, what would that be? That's like you said, it's a loaded question, because there are so many things that you would want to name things. Exactly. If you were to force me to say only one word that comes in my mind, I would say it's grit. Grit चाहिन्छ, from a perspective of being able to handle everything that gets thrown at you and still believing that this will work and not giving up, and just perseverance, right? Grit/perseverance, I think is really important, because it's a very long journey. I think कति जनाले they don't realize that it's a very long journey. When news ma padcha katile, right, they hear about all these Silicon Valley companies
getting listed in $1 billion or getting bought in multi-billion dollars. But it usually comes after 10, 15 years. A lot of people they've never heard of them 10 years ago, 5 years ago. But the founder who's been going through it for the last 10, 15 years knows all the pain. Right? Until, as you said, to that dull period, the low points, all of that, a lot of companies die because at that point, some of the founders give up. Right? There's always so many different reasons to say, okay, let's do something else. And that's what happens with a lot of companies. And the key element is perseverance, grit. When you say, I'm almost at the end and I'm almost giving up, but I'm not going to give up and I'm going to continue. And I think that gives us the longevity required for the company to figure out product market fit, figure out all the processes needed for growth, figure out people that needs to be hired and so forth. Also, अहिलेको present day context ma, when I talk to a lot of young people, I feel like धेरैजनालाई चाहिँ त्यो expectations नै completely different. So they assume कि like things happen very quick because हामीले त news मा social media मा देख्ने भनेको त I mean like 22-year-old billionaires and त्यसपछि tech founders हरू यस्तोको stories देख्छौँ हैन. अनि त्यसमा पनि आफ्नै struggle छ होला. But हामीले देख्ने भनेको त्यो highlight reel मात्र हो. And most of us believe कि like that's how it is. जुन weight छ त्यो कामको त्यो बुझा हुँदैन until unless you are thrown into the field and then you realize कि okay, this is not what I assumed it would be. It's completely different. And त्यो expectations हुँदाखेरि चाहिँ you don't know, you're not anticipating कि कतिको मलाई त्यो grit या भन्छ कतिको I need to stick to my plan भनेर पनि. Yeah. What made you have that grit in you? Is it something जुन along the journey तपाईले grab गर्नु भएको हो कि is it your household or the environment that you grew up in? Time भएन. It was just as I started the company, I never wanted to give up. कहिले पनि तपाईले feel भएन like okay, this is not working, maybe I should be doing something else? I feel no huँदैन obviously, right? Because like you said, there's such low times that like you're questioning why am I doing this one, होइन? त्यो हुँदैन सबैलाई हुन्छ I think at any point in their entrepreneurial journey. भयो थियो obviously, तर मलाई चाहिँ end भइसकेको छैन. I need to give another shot. I need to give another shot. भन्ने चाहिँ सधैँ भइरह्यो. And that's how I continued. Yeah. एउटा short break लिऊँ न. Sure. Alright, so जिम जानु मन छ तर के मिल्दैन कहिले चाहिँ टाइम मिल्दैन, कहिले भनेको मलाई थाहा नै छैन त्यहाँ गएर के गर्ने. एन्ड युजुअली के हुने रहेछ भनेपछि जे पनि कुरा स्टार्ट गर्ने बेलामा चाहिँ हामीले यो सानो कुराहरू जुन प्रब्लमहरू छ त्यसले गर्दा हामी पछि भनेर सुरु गरेर आउँछौँ. स्टार्ट टुडे, हप्ताको 6 दिन जानु सकिँदैन, हप्ताको 2 दिन जानु, हप्ताको 3 दिन जानु, 2 घण्टा वर्कआउट गर्नु सक्दैन, आधा घण्टा वर्कआउट गर्नु. तर स्टार्ट गर्ने भनेको चाहिँ आज हो, थोरैबाट स्टार्ट गर्ने हो र बिस्तारै बिल्ड गर्दै लग्ने हो. रिमेम्बर, रोम वाजन्ट बिल्ट इन अ डे, neither will your body be built in a day. So त्यो कारणले गरेर चाहिँ तपाईँ टाइम लिनुस्, थोरैबाट सुरु गर्नुस्. एन्ड फर द्याट द फिजिक वर्कसप छ. द फिजिक वर्कसप 4टा लोकेसनमा महाराजगञ्ज, मैदेवी, बानेश्वर र कुमारीपाटी. यहाँ नम्बरहरू छ. अहिले 2 days फ्री ट्रायल दिइरहेको छौँ वेयर यु क्यान वक इन्टु द जिम, त्यहाँ गएर एक्सर्साइज गरेर हेर्नुहोस्, ट्रेनरहरूसँग कन्सल्टेसन गर्नु फर फ्री. एन्ड तपाईँलाई जोइन गर्न मन नलाग्यो भने जोइन नगर्नुहोस्. तर इफ यु लाइक इट, इफ यु वान्ट टु जोइन, अहिले डिस्काउन्ट्सहरू पनि छ. तपाईँले जिममा फोन गरेर पनि बुझ्न सक्नुहुन्छ. एन्ड द फिजिक वर्कसपमा के छ भनेपछि यो 4वटै लोकेसनमा तपाईँ जुन लोकेसनमा जाँदाखेरि पनि भयो. एउटा ब्रान्चमा तपाईँले मेम्बरसिप लिनुभएको छ भने अरू ब्रान्चमा गएर वर्कआउट गर्दाखेरि पनि हुन्छ. र त्यहाँ ट्रेनर्सहरू तपाईँहरूलाई गाइड गर्नको लागि हुन्छ, जसले चाहिँ तपाईँलाई कस्टमाइज वर्कआउट प्लान, कस्टमाइज डायट प्लान तपाईँको टाइम अनुसारले, तपाईँको एक्सपिरियन्स अनुसारले र तपाईँको गोल अनुसारले चाहिँ तपाईँलाई बनाइदिनुहुन्छ. र त्यो कारणले गरेर चाहिँ तपाईँलाई हुने काइन्ड अफ एउटा प्लान रेडी हुन्छ. किनभने सबैजनाको लागि सेम डायट हुँदैन. कसैको वेट डिफ्रेन्ट होला, हाइट डिफ्रेन्ट होला, एज डिफ्रेन्ट होला, गोल डिफ्रेन्ट होला, खान मन लाग्ने मन नलाग्ने कुराहरू डिफ्रेन्ट होला, तपाईँको बडी वेट डिफ्रेन्ट होला. सो सबैलाई एउटै डायट एउटै वर्कआउटले हुँदैन. कस्टमाइज वर्कआउट एन्ड डायट प्लान ओन्ली एट द फिजिक वर्कसप. लोकेसन्स एट 4 ब्रान्चेस, महाराजगञ्ज, मैदेवी, बानेश्वर, कुमारीपाटी. लेट्स गेट फिट. सो फ्युज मसिन्सले एट दिस पोइन्ट वर्क गर्ने प्रडक्ट्स या सर्भिसेसहरू चाहिँ के हो, लाइक मेन कोर प्रडक्ट्सहरू? अहिले हाम्रो चाहिँ एआई स्टुडियो भन्ने प्लेटफर्म छ.
So AI Studio platform basically model building, experimentation, model tracking, model registry, deployment, engineers are like काम गर्ने like platform भयो, experimentation गर्ने platform. So त्यसलाई चाहिँ हामीले AI Studio भन्छौँ. So त्यो AI Studio use गरेर चाहिँ you can build very industry specific, problem specific solutions, engines. जस्तो कि के हुन सक्छ होला जस्तै for the layman to understand. जस्तै information extraction from handwritten documents. Okay. जस्तै हामीले फर्महरू भर्छौँ होइन, राइट. त्यो फर्मलाई अटोमेटेड अहिले जस्तै कति ठाउँमा तपाईँहरूले फर्म भर्दाखेरि जस्तै ब्याङ्कमै गयो भने नि हातले भर्नुहुन्छ, अनि त्यो फर्मलाई चाहिँ लिएर कसैले टाइप गर्छ, द्याट टेक्स क्वाइट अ बिट अफ टाइम. त्यसलाई अटोमेट गर्ने इज एन एक्जाम्पल, राइट. इट्स इन्फर्मेसन एक्सट्र्याक्सन फ्रम अ डकुमेन्ट. इट्स नट एन इजी प्रब्लम, तर बिकज ह्यान्ड राइटिङ रिकग्निसन इज नट एज इजी एज इट साउन्ड्स. अर्को फर इक्जाम्पल फ्रड डिटेक्सन सिस्टम्स फर फुड एन्ड बेभरेज. So there is a lot of transactions that happen in food and beverage, especially US. There's a lot of coupon system, there's a lot of discount systems, and so forth. That gets misused. Machine is कसरी automatically your transaction चाहिँ actually fraud हो भनेर पत्ता लगाउने. यसमा चाहिँ this doesn't look right खालको transaction. त्यस्तो खालको चाहिँ fraud detection भयो. So those are things that what we call AI engines, which are basically problem specific and domain specific AI systems that helps to automate things. Okay. So apart from that, अरु के छ product? त्यो बाहेक अरु demand prediction engines भन्ने छ. अर्को चाहिँ answer gen, like gen AI systems छ. Answer gen AI system मा चाहिँ you can throw in a lot of data, different kinds of documents, different kinds of data sets, and you can ask questions against it. So enterprise company like it becomes useful because you can ask for historical graphs, or कस्तो खालको sales path थियो, and or in more HR terms, what kind of policy are we supposed to, is the employee supposed to know for doing certain things. त्यस्तो खालको कुराहरू चाहिँ it makes the information accessible more easily. त्यसलाई चाहिँ answer gen system भन्छ. Then there's a demand prediction engine, which is basically predicting demand for a product, which helps in better inventory management, supply chain, and so forth. So AI को कुरा गर्दाखेरि चाहिँ it has somewhat become एउटा hyped up term पनि भएको छ यो industry. From the outside मैले हेर्दाखेरि चाहिँ I want to know your input on what it actually is. जुन चाहिँ बाहिर सुन्छौँ हामीहरू होइन. वान पोइन्टमा .com बबल जुन भएको थियो, एभ्रिथिङ विथ द .com स्टक्स लाइक जो हुन्छ नि स्काई रकेट भएको थियो, एन्ड देन लाइक एभ्रिबडी थट लाइक .com हुने बित्तिकै त्यो टेक इन्डस्ट्रिजबाट एभ्रिथिङ जुन सबै चिज चाहिँ खत्रै हुन्छ भनेर सोचेको थियो. विथ एआई पनि देयर आर सो मेनी स्पेकुलेसन्स पनि छ होइन. एउटा स्पेसली च्याट जिपिटी आएपछि एउटा कमन मान्छे जसले चाहिँ टेक बुझा नै छैन, कोही इन्भल्भ नै थिएन यो सफ्टवेयरहरूतिर, उनीहरू पनि इन्ट्रेस्टेड हुन थाले. त्यसको युज केसेस पनि सबैजनाले पाइरहेको छन्. बट देन देयर आर स्पेकुलेसन पनि भोलि गएर एआई भने यस्तो हुन्छ, त्यसको डेन्जर्सहरू यता त्यो कुराहरू छ, अनि एआईमा कन्सियसनेस आउला भनेर न वी आर कन्फ्युज अबाउट कन्सियसनेस भने नै के हो भन्ने कुरा. किनभने ह्युमन ब्रेनमै कन्सियसनेसको बारेमा स्टिल लट अफ रिसर्च भइरहेको छ. यो ओभरअल एआईको जुन वेमा गइरहेको छ र जसरी हाइप्ड अप भइरहेको छ, अफकोर्स मिडिया इज अ पार्ट अफ इट एज वेल. हाउ डु यु सी इट, वाट इट इज from you being an insider versus how the public has been perceiving it? So AI hype छ कि छैन त? Definitely hype छ, एकदमै hype छ. Over hype छ कि छैन? Over hype पनि छ. I think it's very much overhyped. AI is made to look like it can solve everything under the sun. It will automate everything, and it will take over all other jobs, and Terminator will arise. Exactly. अनि म कहिले अझ मलाई लाग्छ कोहीसँग कुरा गर्दाखेरि हुन्छ त यस्तो भनेर सोच्छ कि, लाइक जेन्युइनली विथ द्याट त्यो डर इन द आइज द्याट लाइक अब यस्तो भयो भने के भन्नु त, कहिले हुन्छ त यो, इज इट लाइकली, आर वी गोइङ टु हेभ अ स्काइनेट, आर वी गोइङ टु हेभ अ टर्मिनेटर होइन खालको कुरा. सो इट्स वे ओभर हाइप्ड. We're not going to have Terminator anytime soon. We are far away from the concept of AGI, Artificial General Intelligence. धेरै काम बाँकी छ त्यो पुग्नको लागि. So overhyped छ.
But having said that, is it real enough to create business value, especially this time around? Yes, it is. So there's a concept of AI winters भन्ने concept छ. Like I think many general public doesn't know about it. किनभने basically AI winters चाहिँ पहिला पनि यस्तो खालको हाइप दुईचोटि भइसक्यो, where people thought AI will solve everything and everything will be khatra and everything will be automated. तर एकदम रिसर्च भयो, टन्न पैसा रिसर्चमा पनि गयो, देन बिजनेस स्टार्ट युजिङ इट, बिजनेस स्टार्ट सेइङ ओके अब यो पनि अटोमेट गर्ने, यो पनि अटोमेट गर्ने, तर technology was not at a level where it actually truly created value or ROI for business. So business like the last value creation हुनु पर्यो, ROI चाहियो, कि चाहिँ रेभेन्यू बढ्ने हेल्प हुनु पर्यो, कि इफिसियन्सी बढ्नु पर्यो, कि कस्ट सेभिङ हुनु पर्यो, केही लेभलको ROI हुनु पर्यो, तब त they will keep buying more AI related products and keep spending. So पहिला चाहिँ AI winters हुनुको कारण चाहिँ because the business लाई value create गर्न सकेन. Then it would die off, then again फेरि hype भयो, नयाँ algorithm आउँदाखेरि, then फेरि टन्न पैसा सबैले हाल्यो, hype धेरै भयो, तर it didn't create the value. But this time around, it's slightly different. यो पालि चाहिँ, यो पालिको hypeमा चाहिँ, like I said, overhype definitely छ, तर there is reality in some of the solutions being proposed and built on creating real ROI for clients. Just to give some examples. So हाम्रो engines अथवा हाम्रो solutions or team use गरेर कोही clientले they have been able to see their revenue grow up by 15%. त्यस्तो खालको or reduce their cost in surgeries by a certain amount. So त्यस्तो खालको real ROI र value आएकोले चाहिँ त्यसमा चाहिँ reality छ. र will this continue? I think so. I think more and more businesses will see real value coming from AI. So what does that mean for a country like Nepal? किनभने यहाँ चाहिँ saying with a lot of things हामीहरू अलिकता slow adopters छौँ हैन, slow adapt गर्छौँ भनौँ न, anything like. So हाम्रो तर अहिले we see that tech को स्पेसमा चाहिँ Nepal is doing very good. हैन, एउटा हिसाबले त्यहाँतिर a lot of jobs are being created, a lot of youths are getting interested into tech. र एउटा हिसाबले चाहिँ पोजिटिभ सेन्टिमेन्ट देख्छौँ हामीहरू. नाउ विथ एआईको पर्सपेक्टिभमा हेर्ने हो भने चाहिँ नेपालको कन्टेक्स्टमा चाहिँ के हुनसक्छ, के पोसिबिलिटिज छ? एकदम धेरै पोसिबिलिटी छ. इट कुड बी ट्रान्सफर्मेटिभ फर नेपाल. इट कुड ट्रान्सफर्म द इकोनोमी. इट कुड ग्रो द नेपालको ओभरअल इकोनोमी बाई मल्टिपल फोल्ड्स. इट कुड पुट नेपाल इन द म्याप एज द कन्ट्री फर टेक ट्यालेन्ट. There's so many opportunities and there's so many possibilities with tech for a country like Nepal. From AI education to using AI in education to automate and bring personalized education, to using AI in agriculture, to AI using technology in tourism. So many different ways where you can bring in more efficiency and put Nepal and grow the overall economy using technology and AI. So, but then like you opportunities, I mean, globally available. So what makes Nepal so special? Talent. You probably heard some of these metrics. Nepal recently Coursera came up with a list of top 10 emerging countries for AI talent. Nepal was in top 10. तपाईले सुन्नुभयो होला ChatGPT जब आयो, the second most uses was from Nepal, right? Wasn't that surprising to you? Like, it was very surprising. It was very surprising, but I also knew that there is this groundswell of youth learning technology, having that drive and curiosity to learn technology and build technology and implement technology, which all compounds to a transformation that could be brought about by technology. Until I think there's an advantage Nepalma with the talent we have and the work ethics the talent has. Now हामीहरुको एउटा के छ भने चाहिँ एजुकेसन सिस्टमको कतिचोटि कुरा आउँछ हैन, and then so अहिलेसम्म के भइरहेको छ भने मोस्ट फ्रम व्हाट आई हियर एउटा
कलेजको डिग्री लियो त्यसपछि चाहिँ मोस्ट अफ द स्टुडेन्ट्सले नि आफै एक्सप्लोर गर्दै जान्छ होइन अन टप अफ द्याट बिल्ड गर्दै जान्छ नलेज एड गर्दै जान्छ एन्ड देन इभेन्चुली दे गेट टु अ प्लेस वेयर त्यहाँबाट चाहिँ दे क्यान एक्चुली ग्लोबली वर्क गर्न सक्छ ग्लोबली हुने त्यस्तै हो कि यो जुन एडिसनल इन्फर्मेसन या एडिसनल नलेजहरू छ त्यो करिकुलममै इन्क्लुड गर्नुपर्ने हो कि वे डु यु सी द स्टेट अफ एजुकेसन इन टर्म्स अफ आइटीमा चाहिँ आइटीमा एजुकेसन ओभरअल अब आइटी एजुकेसन could be improved, right? There's so many other things that could be improved. Fundamentally, the IT graduates that are coming from a lot of colleges and so forth have a decent amount of knowledge on some of the things related to tech. So, राम्रो talent that's being produced, राम्रो Can it be further improved? Yes. Can the quality of the training itself could be improved? Yes. Can the education style be slightly changed so that it's less theoretical and more vocational technical so that there's more implementation and more hands-on experience? Yes. But having said that, जुन चाहिँ talent produce भइरहेछ र many of them we hire and we have them go through fellowship programs. They are very good. They are very good. And like I said, that's I think one advantage Nepal has. सो अलिकति टेक्निकली कुरा गर्नु पर्दाखेरि चाहिँ विथ एजुकेसन्स आई मिन धेरै एस्पेक्टहरू इम्प्रुभ गर्न सकिन्छ भनेर जुन भन्नुभयो होइन वाट आर द थिङ्स जुन चाहिँ मेबी वी क्यान एड अन अर चेन्ज अर इम्प्रुभ सो द्याट स्टुडेन्ट्सहरूलाई चाहिँ जुन त्यो इजिली जब मार्केटमा छिर्नको लागि या भने चाहिँ त्यो क्यापेसिटी एउटा बिल्ड गर्नको लागि टु एक्चुली क्रिएट अर थिङ्क अबाउट त्यो डिरेक्सनमा कसरी चाहिँ इम्प्रुभ गर्न सकिन्छ होला एजुकेसन आई मिन लाइक स्कुल्सहरू कलेजेसहरूको त्यो त्यसमा रोल के हुनसक्छ होला सो आई मिन देयर टु त्यो क्वेसनलाई एन्सर गर्न लाइक वी क्यान लुक एट इट फ्रम टु डिफ्रेन्ट लेभल्स अफ एजुकेसन राइट एउटा चाहिँ जब रेडिनेस खालको एजुकेसन विच इज जब मार्केटमा गएर जब पाउनु अथवा ग्लोबल ट्यालेन्ट पुलसँग कम्पिट गरेर आउटसोर्स जब्सहरू लिने त्यसको लागि रेडिनेस कसरी गर्न सकिन्छ एन्ड सो फोर्थ अर्को चाहिँ मोर फन्डामेन्टल अर्को चाहिँ लाइक मेबी हाई स्कुलमा अथवा आइएससी हाई स्कुल अथवा इभन मिडल स्कुल 7, 8, 7, 8देखि 12th ग्रेडसम्म कस्तो खालको कुराहरू गर्न सकिन्छ कलेजेस र स्कुल्सहरूले ताकि दे गेट रेडी फर लेटर भनेर सोच्यो भने I think especially at the job readiness aspect at the college level, which is bachelor's in computer science, information management, BSc IT and whatnot. त्यसमा चाहिँ अलिक बढी hands-on experience आउने खालको प्रोजेक्ट्सहरू धेरै गरायो भने र त्यसलाई चाहिँ करिकुलममा इनबिल्ड गर्यो भने युजफुल हुन्छ गरि पनि रहेछ नगरेको होइन तर आई थिङ्क वी निड मोर अफ इट the स्टुडेन्ट्सहरूलाई बढी एक्सपोजर चाहिन्छ र दे निड टु हेभ मच मोर एक्सपिरियन्स त्यसमा चाहिँ अर्को इस्यु द टिचर्स अल्सो निड्स टु जसले सिकाइरहेछ उहाँहरू पनि आफै पनि यस्तो खालको धेरै लार्जर प्रोजेक्ट गरेर एक्सपिरियन्स गरेछ भने त्यसलाई पनि त्यस्तो खालको ह्यान्ड्स अन प्रोजेक्ट गराएर एक्सपिरियन्स दिलाउन सकिन्छ तर अर मोर फन्डामेन्टल लेभल जस्तै 7th, 8th, 9th, 10th, 11th, 12th ग्रेडको एजुकेसनमा कुरा गऱ्यो र त्यहाँ चाहिँ के गर्न सकिन्छ भन्ने सोच्यो भने मेरो विचारमा पर्टिकुलरली स्पेसली एआईबाट सोच्ने हो भने चाहिँ एआई पछि गएर इट्स लट अफ म्याथ लिनियर अल्जेब्रा क्यालकुलस प्रोबेबिलिटी स्ट्याट्स हामीले के देखाएछौँ भने त्यो फाउन्डेसन्सलाई त्यो अब कति क्यालकुलस सिक्ने बेला त आउँदैन 8th ग्रेडमा 9th ग्रेडमा तर त्यसको लागि चाहिने फाउन्डेसन्स एकदम भेरी फन्डामेन्टल फाउन्डेसन अफ म्याथ कुड बी टट बेटर नेपालमा अझै पनि कति रोट लर्निङ हुन्छ त्यसलाई चाहिँ मोर कन्सेप्ट बेसिसमा अलिकति राम्ररी म्याथ सिकायो भने र म्याथको फाउन्डेसन स्ट्रङ भयो भने आई थिङ्क टेक्नोलोजी एज अ फिल्ड नै सजिलो हुन्छ सो ती दुईवटा कुराहरू गर्न सकिन्छ एट द हाई लेभल मेरो विचारमा रोट लर्निङको कन्टेक्समा आई क्यान सो रिलेट टु द्याट मैले ब्याचलर्समा पढेको पनि इन्फर्मेसन म्यानेजमेन्ट हो ब्याचलर्स इन इन्फर्मेसन म्यानेजमेन्ट अनि जाभा पढ्नु पर्थ्यो
जाभामा फर द फर्स्ट 6 मन्थ्समा 4 महिना चाहिँ हेलो वर्ल्ड मात्र गरायो हामीलाई इक्जाम आउनु अगाडि कोर्स 80% कति बाँकी थियो टिचर गायब सो जाभा मैले इक्जाम पास गरेको रटेर हो कि प्रोग्राम रटेर आई थिङ्क मेरो मोस्ट अफ मेरो कलेजको युनिभर्सिटी टपर्सहरूले पनि धेरैजनाले चाहिँ कतिजनाले चाहिँ कति एस्पेक्टहरू रटेर नै गर्यो अनि त्यहाँतिर कहिले इन्ट्रेस्ट नै लागेन र अर्को कुराहरू भनेको द थिङ अबाउट म्याथमेटिक्सको कुरा या स्टेम फ्याकल्टिजहरू जुन छ साइन्स एन्ड टेक्नोलोजीको कुराहरूमा चाहिँ त्यो आइम नट स्योर अहिले के छ त्यतिखेर चाहिँ त्यो इन्ट्रेस्ट त्यहाँतिर जाग्नु भने इट वुड बी भेरी रेयर किनभने त्यो कन्सेप्ट्सहरू हामीले त्यो प्र्याक्टिकल टर्म्समा बुझ्या नै हुन्थेन कि आई मिन रट यो कन्सेप्ट बुझ्यो तर वेयर डज द्याट अप्लाई भन्ने कुरा हुन्छ लाइक ट्रिग्नोमेट्रीको एउटा जहिले पनि त्यो एउटा फनी जोक आइरहेको छ नि त यो साइन कसहरू कहाँ युज हुन्छ त एलएचएस आरएचएस कहाँ युज हुन्छ अरू पनि कन्सेप्ट्सहरूको प्र्याक्टिकल एप्लिकेसन्स कहाँ छ भनेर चाहिँ अलिकता नबुझ्दाखेरि त्यो एउटा भनौँ न एउटा मोटिभेसन नहुने रहेछ क्या मोर एक्सप्लोर गर्नको लागि हो त्यही आई थिङ्क द्याट्स द फन्डामेन्टल त्यो चाहिँ फन्डामेन्टल बिगर इस्यु नै हो विच इज नेपालमा र कति साउथ एसियन कन्ट्रीहरूमा एकदम धेरै रोड लर्निङ बढी छ र कन्सेप्टमा फोकस अलिक कम छ अनि त्यसले गर्दाखेरि पछि सिक्दाखेरि पनि अब तपाईँले भन्नुभयो जस्तै अब जाभा सिक्दा त there should be no road learning. It should all be about learning concepts, right? It should be learning concept about loops and conditionals and data structures, variables. र कुनै पनि प्रोग्राम लेख्नलाई त्यो कन्सेप्ट सिकेपछि प्रोग्राम लेख्न त सहिलो हुनुपर्ने बट बेसिकली कन्सेप्टमा लाइक एजुकेसन वाइज चाहिँ अलिक बढी फोकस गर्नैपर्छ सो एउटा स्टुडेन्ट जुन अहिले ग्रेजुएट भइरहेको छ नेपालको कन्टेक्स्टमा होइन ऊ अब जब रेडी हुनलाई हामी चाहिँ भनौँ एउटा जो मेबी एज एन अन्टरप्रेन्योर हुनको लागि लाइक वाट आर द थिङ्स द्याट दे सुड बी डुइङ कलेजबाट निस्किसकेपछि अब जब रेडिनेसकै हिसाबले सोच्ने हो भने त आई थिङ्क स्पेसली आजकल इन्जिनियर्सहरू दे निड टु सो द एक्सपिरियन्स द्याट दे हेभ बिल्ट or they know how to build software or AI को केसमा build models अब त्यो कसरी देखाउन सकिन्छ भन्दा एउटा त अघि भने जस्तै स्कुलमा कलेजमा ह्यान्ड्स अन एक्सपिरियन्स भएको छ भने कतिले फाइनल प्रोजेक्ट फाइनल सेमेस्टरको प्रोजेक्ट र फाइनल इयरको प्रोजेक्टहरू गर्न सकिन्छ त्यो भएन भने आफैले ग्रेजुएट भइसकेपछि पनि गर्न सकिन्छ सो बेसिकली जब इन्टरभ्यूमा जाँदाखेरि कम्पनीले चाहिँ कम्फर्ट हुनु पऱ्यो कि यो इन्जिनियरले चाहिँ एक्चुअली कन्सेप्ट बुझाएको छ र कन्सेप्ट बुझेकोले कोड गर्न सक्छ त्यो चाहिँ देखाउन सक्नु पऱ्यो सो युजली लेट्स से यो कलेज एजुकेसनबाट निस्क्यो उसले आफै पढ्यो पनि एक्सप्लोर गर्यो पनि होइन फर इक्जाम्पल तपाईँहरूको केसमा चाहिँ लेट्स से समबडी कम्स अनि त्यसपछि इन्टरभ्यूमा लिनुहुन्छ त्यसपछिको वाट्स द प्रोसेस अफ ट्रेनिङ देम किनभने आई अज्युम कि सम सोर्ट अफ ट्रेनिङ त्यहाँ पनि हुन्छ होला सो हामीले त धेरै नै ट्रेनिङमा फोकस छ राइट सो हाम्रो एउटा त एआई फेलोसिप प्रोग्राम भन्ने छ फ्युजमेसिन्स एआई फेलोसिप वेयर इट्स ओपन नट जस्ट फर फ्युजमेसिन्स इम्प्लोइज बट एनीबडी क्यान अप्लाई एन्ड इट्स फ्री एजुकेसन राइट हामीले हाम्रै पैसा खर्च गरेर पढाउँछौँ सेलेक्टिभ छ प्रोग्राम राइट लाइक अस्ति न विदिन 48 आवर्स एआई फेलोसिप्सको ओपन भयो भनेको 48 आवर्समै देयर वर अलरेडी मोर देन 2000 एप्लिकेसन्स An application पनि is like a fairly long application where you have to fill out quite a few things. So it's good to see that there's so many people who are interested. अनि त्यो बाहेक चाहिँ कतिजनाले जब सुरु गर्दाखेरि they go through another like 3 month to 6 month training programs. So हाम्रो चाहिँ ट्रेनिङ डिपार्टमेन्टै छ whose sole job is to make sure भर्खर ग्रेजुएट भएर आएकोहरूलाई चाहिँ they get enough training to be set up for success for in the job. So जस्तो फेलोशिप प्रोग्राममा कुन एस्पेक्ट्सहरुमा बेसी फोकस गरिन्छ होला फेलोशिप प्रोग्राम चाहिँ अलि लामै छ बेसिकली मसिन लर्निङ डिप लर्निङ नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ र कम्प्युटर भिजन देयर मल्टिपल त्यो 4वटा कोर्स छ र त्यो 4वटा कोर्स नै सकाउनु बेसिकली माइक्रो 2टा कोर्स सकायो भने माइक्रो डिग्री पाउँछ अनि माइक्रो डिग्री स्पेसलाइजेसन गर्नलाई चाहिँ इन हेल्प योर कम्प्युटर भिजन लिनुपर्छ सो डिपेन्डिङ अन विच कोर्स यु टेकिङ देयर इज डिफ्रेन्ट सेट्स अफ फोकसेस
सो अघि हामीले एकचोटि कुरा गरेको थियो लाइक जस्तै फर इक्जाम्पल इन्टरनेटको जुन बेला चाहिँ हामीले भर्खर सुरु भएको थियो त्यसको युज केसेस हामीले एकदमै लिमिटेड देखाएको थियौँ होइन अब अहिले एआईकै केसमा कुरा गऱ्यौँ भने 1998मा जब तपाईँले स्टार्ट गर्नुभयो 1997 98 अराउन्डमा त्यतिखेर एउटा सर्टन होराइजन देखेको थियो नाउ इट हेज एक्सप्यान्डेड सो फ्युचरमा चाहिँ अल्टिमेटली चाहिँ के हुनसक्छ त्यसको आउटकम फ्युचरमा lot of the things that we think may be possible with automation, with machines can do, त्यो हुन सक्छ. Taxis with no drivers हुन सक्छ. र अब जस्तै सान फ्रान्सिस्कोमा इट्स अलरेडी देयर. वेमोको ट्याक्सीहरूको भिडियोहरू देख्नु भएको छ कि छैन. देयर इस्युज स्टिल. अब अस्ति न ट्राफिक जाम भएछ बिकज 7 हो कि 8वटा वेमो ट्याक्सिज didn't know what to do, so they all basically यतिकै बाटोमा अड्केछ ट्राफिक जाम. There obviously early product beta issues त छ तर imagine none of the cars having drivers. It's very possible. र अब it will take some time तर in the coming decades it will happen मेरो विचारमा. र also I think the first time I'd seen something like this is the Minority Report अनि मुभी हेर्नुभएको छ टम क्रुजको. त्यसमा चाहिँ लाइक बेसिकली ड्राइभरलेस कार्सहरू छ कि फ्युचर लुकिङ. आई थिङ्क त्यस्तो इमेजिन गर्न सकिन्छ. नट इन 2 years, नट इन 5 years, बट यु नो इन कमिङ डेकेड्स इट्स नट अनइमेजिनेबल टु हेभ सेल्फ ड्राइभिङ कार्स. इभन काठमाडौँमा त्यसपछि मापोसेको प्रब्लम छैन बिकज देयर इज नो ह्युमन ड्राइभिङ एनी कार्स. So that's one area. अर्को चाहिँ I think surgeries कति कुरामा there is lot of not exactly full automation भए पनि there is lot of assisted surgeries र healthcareमा assisted diagnosis, right? Especially computer vision on MRI, X-rays have become really good. And अहिले देख्नु भयो होला कति ठाउँमा sometimes like machine is being able to find cancer that the doctor may have overlooked. True. Right? So that's just going to get better. So there is healthcare ma testo hola. Customer service automation ta kura garine halyo. It's still not there yet, but I think there will be more and more of the case that the machines will be able to fully do automated customer service. So many use cases with full automation. So जस्तो कि अघि हामीले डिस्कस त गऱ्यौँ अलिकता कि लाइक वाइ स्काइनेट अर टर्मिनेटर हुनेवाला छैन इन द नियर फ्युचर बट त्यसमा अलिकता डिपमा डाइभ गर्दाखेरि एआई वर्क गर्ने चाहिँ कसरी हो अहिले एआई कसरी वर्क गरेर आएको छ. सो एआई भनेको एकदम सिम्प्लिफाइड वेमा सोच्ने हो भने इनपुट छ. इट्स अ रिजनिङ सिस्टम द्याट सिट्स इन द मिडल. त्यो इनपुटलाई रिजनिङ गर्छ अनि डिसिजन दिन्छ. And that decision is usually useful for humans in one way or another way, right? Or for other machines, I'll say. So that's an AI system. It's a system that takes input, does reasoning on it, and makes a decision. So this is what the second is. About input data, the way we understand, many of us understand, particularly as input data, usually particularly perception data by rounds, vision for self-driving cars, or voice or speech input from us for Alexa or Google Home or Siri, and it does things. But the input data could be something else, like it could be a sales data from last 4 quarters, where the reasoning system job is to predict what the sales will be next quarter, and out comes the results. Right? त्यसलाई data science भनेर पनि बुझ्छन् तर at the end of it, it's a reasoning system that takes input, makes decisions. So त्यसरी काम गर्छ अहिले. बट त्यो रिजनिङ सिस्टमलाई चाहिँ कसरी रिजनिङ सिस्टमले कहीँबाट त थाहा हुनु पऱ्यो नि त. जस्तै मैले वाट्स द वेदर लाइक भन्यो भने रिजनिङ सिस्टमले चाहिँ मैले वेदरको बारे सोधेको हो, मैले वेदरको इन्फर्मेसन लिनु पऱ्यो र एन्सर चाहिँ दिनु पऱ्यो भने त्यो बुझ्नको लागि चाहिँ AI algorithms, these are basically statistical algorithms that are trained on historical data. अब कसैले वाट्स द वेदर लाइक भन्ला, कतिले वेदर गिभ मी इन्फर्मेसन अन वेदर टुडे भन्ला, कसैले वेदर टुडे भन्ला. सो देयर भेरियस प्याटर्न्स अफ
people ask about weather. त्यो इन्टेन्टको प्याटर्न बुझेर there is a probabilistic model that's built saying if you ask in these ways then you are asking about weather today. त्यो रिजनिङ चाहिँ गरेपछि the decision is okay, I got to give the weather of today भनेर भयो. So it's basically a pattern recognition system that's trained on a lot of data. म अलिकति हाइपोथेटिकल टर्म्समा क्वेसनमा गर्छु है तपाईँले एउटा. सो जुन यो रिजनिङ सिस्टम भनेर भन्नुभयो होइन, अगेन रिजनिङ कसरी गर्छ भनेपछि इट्स बिन ट्रेन्ड अन डेटा टु भेरिफाई वाट इज राइट, वाट इज रङ, अर ए र बीमा कुन चुज गर्ने भनेर है. बट देन त्यो रिजनिङ जुन सिस्टम छ त्यसलाई ट्रेन गर्ने पनि एट द एन्ड अफ द डे ह्युमन्सले नै डेटा फिड गर्छ. हाउ क्यान वी इन्स्योर कि किन नाउ अगेन इभेन्चुली एभ्रिथिङ अटोमेटेड हुने हो भने त फ्युचरमा गएर की एरियाजहरू कन्ट्रोल गर्छ होला एआईले. हाउ क्यान वी इन्स्योर कि त्यो डेटा इज नट बायस्ड अर एथिकली / मोरली इनकरेक्ट भनेर. नाउ वाइ एम आई आस्किङ दिस इज रिसेन्टली गुगल अलिकति कन्ट्रोभर्सियल भएको थियो विथ द च्याट बट एन्ड एभ्रिथिङ होइन. अनि आई थिङ्क कतिजनालाई चाहिँ त्यो पर्सपेक्टिभबाट अलिकति स्केप्टिक पनि भयो विथ एआई. लाइक भोलि गएर कस्तो इन्फर्मेसन आउने हो, कसरी पास अन गर्ने हो, क्यान वी रिलाइ अन द डेटा एज वेल. आई थिङ्क च्याट जिपिटीको बेलामा पनि कतिवटा अर्ली फेजेसमा, आम नट स्योर अहिले त अर्ली फेजेसमा कतिवटा यस्तो कन्ट्रोभर्सीहरू आएको थियो. सो अगेन हाउ बिग अफ अ प्रब्लम दिस इज कि यो जस्ट एउटा सानो मिस्टेक थियो अर समथिङ लाइक द्याट भएको. होइन, bias in AI system is very real. And a lot of the bias comes from the data. Right? So there's been like a lot of research as well. Like for example, loan application कसैले apply गर्यो, especially US ma with the biasness in certain races and so forth ma को कुरामा लोन एप्लिकेसन बनायो. हिस्टोरिकली सर्टेन रेसलाई चाहिँ ह्युमन बायस क्रिप इन भएर लोन अफिसरले चाहिँ दिएन. लेट्स से द्याट्स ह्यापन ओभर लास्ट 40 years भने र त्यही डेटा युज गर्यो भने मसिनले त मान्छेले जे गरेको थियो त्यही सिक्नु त हो. सो इफ द डेटा इज अलरेडी बायस र लोन सर्टेन रेसलाई दिँदैन भने देन द्याट्स वाट मसिन विल लर्न बिकज द ह्युमन बायस इज सिप्ड इन to the model through the data and it's now a biased model. So त्यो चाहिँ एकदमै केयरफुल हुनुपर्छ to make sure that the model is not biased and our human biases have not seeped into the model through the data that has been used to train. त्यो चाहिँ एकदम इम्पोर्टेन्ट छ. Yeah, because that sounds अलिकति च्यालेन्जिङ पनि, किनभने लाइक फर इक्जाम्पल च्याट जिपिटीकै कुरा गर्ने हो भने उसले सबै डेटा खोजेर अनि त्यसपछि इन्टरनेटबाट उसले प्रेजेन्ट गर्छ. बट देन इफ लेट्स से एउटा सर्टन साइड लिन भएको या भन्छ सर्टन डिरेक्सनमा या सर्टन ओपिनियनको डेटा धेरै छ भनेर भने त उसको आन्सर पनि त्यसैको बेसिसमै आउने भयो. एक्ज्याक्टली. अनि त्यो बायस हुने भयो सिस्टम, राइट? सो त्यही भएर द डेटा द्याट इज फेड इन्टु द सिस्टम इज सुपर इम्पोर्टेन्ट. सो अब बेसिकली अर्को अनदर कम्पनी युएसको वान अफ द मेजर कम्पनीज, आई थिङ्क इट वाज एमाजोन मा दे ह्याड दिस एआई सिस्टम to screen candidates for engineering positions. उनीहरूलाई थाहा थिएन तर पछि रियलाइज भयो कि द सिस्टम त बायस रहेछ. बेसिकली उनीहरूले चाहिँ एआई सिस्टम ट्रेन गर्यो टु स्क्रिन अ लट अफ रेज्युमेज फर इन्जिनियरिङ पोजिसन्स. अब एआई सिस्टमले के गर्नु थाल्यो त इट्स बेसिकली बायस भएर बढी मेल एन्ड मेल क्यान्डिडेट्सलाई सिलेक्ट गर्नु थाल्यो. तर त्यो त किन भन्दा त हिस्टोरिकली नै धेरै there was biases that seeped in where more of the engineering positions were going to male. अनि त्यसले गर्दाखेरि त्यही बायस मोडलले लर्न गर्यो अनि मोडलले झन् त्यसलाई नै इन्फोर्स गर्न थाल्यो. अनि जब चाहिँ एचआर प्रोसेसेसमा एचआर म्यानेजर्सहरूले त्यसमा रिलाइ गर्न थाल्यो झन् बायस हुन थाल्यो, राइट? अनि बट एट सर्टन पोइन्टमा दे कट इट एन्ड दे टर्न इट अफ एन्ड इट वाज अ बिग न्युज युएसमा. सो भिजिलेन्ट नभएको भए अहिलेसम्म पनि भइरहन्थ्यो. अनि इट वुड हेभ गटन skewed more and more and there would have been lot less female engineers, at least certain positions where they were looking for. So tara your company vigilant bio, they caught it on time and they stopped using that system. So त्यो चाहिँ इम्पोर्टेन्ट छ अघि भने जस्तै, which is basically the model is based on the training data. If training data is biased, it will be a biased model.
Also, this is, I think, एकदम early phases भएकोले पनि lot of it is trial and error होला हैन. जस्तै फर इक्जाम्पल अघि कारकै कुरा गर्नुभयो, ड्राइभरलेस कारको जुन इस्यु आयो, यो इनिसियल स्टेजेसमा त मिसजजमेन्टहरू कतिवटा कुराहरूमा हुन्छ होला, तर एज वी किप अन डेभलपिङ आई थिङ्क धेरै इस्युजहरू सल्भ हुन्छ. सेम थिङ ह्यापन विथ टेकको केसमा पनि, डेटा सेन्सिटिभिटीको केस भनौँ या भन्छ लट अफ थिङ्स, इन्टरनेटको केसेसमा पनि सुरुमा त लट अफ इस्युजहरू आएको थियो, तर विथ टाइम पिपल स्टार्टेड नोटिसिङ द्याट करेक्ट हुँदै गयो. सो दिस इज नट द वे आई सी इट. इट्स नट लाइक 1-2 वर्षमा एकैचोटि म्यासिभ चेन्जेस हुने होइन कि क्युमुलेटिभली एड अन हुँदै आफै करेक्ट गर्दै कोर्स करेक्ट गर्दै जाँदाखेरि इभेन्चुली वान पिरियड, एउटा फेज अफ टाइम पछि चाहिँ इट माइट बी मोर रिलायबल. हुने त्यही नै हो नि होइन? हुने त्यही नै हो. लाइक मेनी प्रडक्ट द्याट गोज थ्रु इटरेसन्स वेयर सुरुमा इस्युज हुन्छ अनि यु फिक्स इस्युज. एन्ड एआईको प्रडक्ट पनि देयर मेनी अफ द इस्युज आर सम आर रिलेटेबल इन द सेम वेज द्याट सुरुमा इस्युज हुन्छ, देन यु जस्ट गट फिक्स इट. सम अफ इट रेगुलर सफ्टवेयर बनाउँदा यु फिक्स बग्स बाई बेसिकली रिराइटिङ द सफ्टवेयर or writing new lines of code. AI ma katichori fixing it not necessarily means you write a new line of code. You just retrain the system with slightly different data. As a founder of a company, एउटा कम्पनीलाई इन्भेस्टमेन्ट रेडी बनाउनलाई चाहिँ के कुराहरू इम्पोर्टेन्ट छ? जुन बेला इन्भेस्टमेन्ट आयो त्यही बेला इन्भेस्टमेन्ट रेडी हो कम्पनी, राइट? देयर इज अलवेज अ कम्पनीको हिस्ट्रीमा सधैँ company is ready for investment for certain kind of investors and not ready for certain kind of investors. And that's always changing as the company grows. Fundamentally, I think pretty much sabaiको investors-ले हेर्ने भनेको what's the likelihood of success? What's the likelihood of this will grow to a larger company where whoever has invested whatever money can get a return with certain return rate. So त्यही भएर investment ready भन्ने conceptलाई I think we can sort of think about it at good stage को investment ready. At seed stage it might be different, at series A it might be different, at series B it might be different, at going public it might be different, right? And the bigger you get, the more and more stringent the compliance requirement and the accounting requirements and so forth are. तर at a first सुरुको कुरामा सोच्ने हो भने I think investment धेरै कम्पनीले मैले देखेको चाहिँ they have a product, a version of a product. They have at least a certain number of clients who have started to use it and they love the product. Some of it may have started paying for it, some of it are starting to use in trials, and it looks like they have gotten a product market fit. I think त्यो भयो भने then the investment dollars gets used well because then it's used for growth. Okay. So अघि ठ्याक्कै हामीले कुरा गरिरहेको थियो कि lot of तपाईँको workforce it's comprised of women होइन? Is it by design हो कि just like independently नै गर्दाखेरि चाहिँ like it's mostly women in this position? होइन. So हाम्रोमा there is quite a big percentage of representation of women in leadership. तर like most companies, fortunately or unfortunately, still there's more men than women. But unlike many other companies, I think one thing we're proud of is there's quite a bigger representation of women in leadership positions, plus in other engineering positions as well. So as a company, there's this thing that we call it internally, which we call culture by design. So यो कुरा चाहिँ मलाई एकजना एउटा एकदम फेमस फाउन्डर एन्टरप्रेन्योरले एउटा वर्कसपमा भनेको थियो, where he asked everybody is how many of you think about growth? All the CEOs raised their hand. How many of you think about product? So everybody raised. How many of you think strategy? So everybody raised. These are all the CEOs, right? How many of you think about culture on a daily or weekly basis? Very few raised their hand. And as they say, culture basically culture eats strategy in breakfast. भन्छ कतिले. अनि त्यो कन्सेप्टमा there was a concept that got taught at that point, which is if you want a certain kind of culture as a founder CEO, you need to think about it and actively work on it. It just
it's naturally सधैँ हुन्छ भन्ने छैन. We are lucky at Fusemachines. There are a lot of naturally culture has been really, really good. But the more we grow, the more there is a distance between the employees with the founder. There's less and less of connection of a personal level to make sure they're all aligned in the similar values, ethics, and culture. And we, as a company, we strive for what we call culture by design, basically, which basically means these are the things we value, right? Gender equality, education equality, race equality. These are the kind of things where we want sabaijana, kattijana treated in a similar way, so that there's representation-wise, basically in leadership hosts, or engineering hosts, both from gender, race, education background perspectives, and so forth, is such that the overall culture of the company is very vibrant and it's very welcoming for everyone. And that's what we have strived for. Why is so much emphasis put on culture tapaiको company ma? Because as I said just before, and as a lot of people say, culture is strategy for breakfast. Right? So as a company, when you have to grow, and especially when you are like a decent sized company with hundreds and hundreds of employees, you don't know everyone. You don't know all the employees. You don't know who is doing what on a daily basis. So it's very important that everybody is aligned with the mission, with the vision, and thinking about the things and the goals in the same way. But growth ko lai tesari sochdakheri, then you come up with strategy. You come up with execution strategy of 4 quarters, 12-month strategy or 24th month strategy and so forth. Tara strategy bandema ta ke pani hundaina ni, right? Like you can have all the strategy that you're going to row your boat like 1 kilometer down this way, and then you will make a left and you can make a right, and then you will go to a certain island and whatnot. Or you may have this great strategy on climbing one of the mountains, yaha base ma, tyo base ma pugne, and yasari jane, usari jane. But that's just strategy. At the end of it, you need to have all the people in the same boat or in the same bus or in the same ship and row in the same way to get to a certain point. There needs to be a team unison team vision coming together where everybody's helping each other to get to that point. And if the culture is not aligned across all the team members who's trying to get to the same place together, then you will have problems. Then you won't be able to get to that place faster because everybody is not rowing in the same way. Everybody does not see the same vision. To sabbaiलाई सोच्ने हो भने one thing that unifies everything is culture and the culture of the company. So with the new funds coming in about Fusemachines ko growth ko direction check ke, what are you guys trying to emphasize more on? It's even more important as a publicly listed company where we'll be very keenly under the microscope looked at for growth. So hamro one of the biggest agenda bhaneko nai growth ho. Growth basically, and the growth here means growth in revenue, growth in people, and different KPIs tied to growth. So that will be one of the biggest focus. That's where some of the funding will be used on. From hiring more people in sales and marketing, hiring more people in engineering, expanding into new regions, expanding into additional countries in Latin America, expanding product portfolio, and so forth. All right. So before we end this, towards the end, last what do you want to say to the people watching this who are interested in your tech industry, Nepal? Nepal has an immense potential. Talent here can compete in the world. They just need the training. So AI education is absolutely important. As a small company, we have tried the endeavor of AI Shiksha for Nepal bhanera concept. But it's not just one company endeavor, and it should be all the companies coming together, the government coming together to really make AI Shiksha available in every corner of Nepal. If we are able to do that, and if every kid who wants to learn AI is able to learn AI at that moment and really get inspired and learn more and be skilled to compete in the global level,
then it will be a transformative power to impact the whole economy. All right. Thank you so much for your time. It was such a wonderful discussion, and it was a pleasure having you here. Thank you. Thank you for having me. All right. All right.